आज चाहिँ हामी चटपटे बनाउन आँटेको अनि हामी चटपटे बनाएको भिडियो हजुरहरुसँग शेयर गर्छौं है त। कराएर पुरै खाली पो रहेछ। मिठो वासना आउँछ एकदम। सुरु भयो बन्नु अब पानी खाएको बन्दैन कति छिटो र के तर टाइम लगाउँछु त भन्न तर चाहिँ टाइम लाउँछु त मलाई त बनाउन नि आउँदैन होला मलाई आउँछ मलाई त आउँछ ले बनाउनलाई आउँदैन अब नेक्स्ट टाइम त बना है त गाइस ल ल ल गाइस तपाईहरु कमेन्ट गर्नु है अब अर्को पालि बटन नोडलले चटपटे बनाउने अनि हजुरहरुले कमेन्ट गरे अनुसार हामी बटन नोडललाई चटपटे बनाउन भन्छौं। यस किन कमेन्टमा लेखिदिनु है गाइस। के भन्नु म चाहिँ के त गाइस बटन नोडलले चटपटे बनाउने कि नबनाउने भनेर कमेन्ट गर्नु है। हजुरहरुले कमेन्ट गरेपछि बल्ल बनाउँछ यसले नभए त म बनाउँदिन नभए त म निक्लिए कता निक्लिए नभए त यो खुसबुले त सम्झिने पानी सम्किने गीत गाइदेऊ ल एउटा या म पानी सम्झिन्छु त सम्झे है हुँदैन। कस्तो लाग्यो? साँच्ची हो?
यहाँ हाम्रो भाइ नुन थपेर मोल्दै छ खा भाइ कस्तो लाग्यो भन् त ल हतार भइसक्यो मलाई खानालाई भोक लागिसक्यो दामी हेर्न उठेर दामी मुख भएर पिरो पिरो त खाइन त धेरै खाइन पिरै छैन पिरै खाइन चटपटे बेचेर होइन पाल्छु मैले यसलाई सकिन आँटो गाइस ओइ पिरो बनाएर बनाउनु पर्यो भने यस्तो पिरो बनाएको छु मैले त्यो दामी छ हैन यति त खाए पिरो के बेला छलाइ छिराइ ठन्डा छ अहिले आजको हाम्रो चटपटे सक्यो है भाइ पानीपुरी खान्छु ल अब अर्को ब्लगमा भेटौँ हामी बाई भन्दै सब्स्क्राइब गर्नु भन्न लाइक शेयर एन्ड सब्स्क्राइब